छु, हामी धेरै धेरै खुसी छु, म चाहिँ धेरै खुसी छु, यहाँहरूलाई पनि खुसी लागेको होला। आज यस स्टेजमा देवेन सरलाई हामी कतिपय ढिला गरेको नि हामी उपस्थित गर्नेछौँ। उपस्थितको क्रममा त्योभन्दा अगाडि हामी एक एकजना उठेर उहाँलाई परिचय दिउँ। त्यो परिचय चाहिँ सर्टकट म्याक्सिमम 30 सेकेन्डको होस्। यहाँ कहाँबाट यहाँको नाम के हो बस, थ्याङ्क यू। अरू लिडर त अब यहाँले एचिभ गर्नुभएको पोस्ट पनि भन्न सक्नुहुन्छ यो हेल्दी लिभिङमा अहिले तत्कालै चाहिँ एचिभ गर्नुभएको जुन प्राप्त गर्नुभएको यहाँलाई चाहिँ एउटा लेभल छ त्यो भन्न सक्नुहुनेछ। सरले आज गरे उहाँले आफैले निकालेर क्वालिफाई गरिदिनु भएको छ। फास्टमा कतिजना, बोल्ड राइडरमा कतिजना, स्टारमा कतिजना, गोल्डमा कतिजना, सबै निकालेर ल्याउनु भएको छ। सबै कपीमा एकदम रेडी छ। त्यही भएर मैले सिनियर भनेको कारण मेरो भन्दा मभन्दा पनि धेरै माथि हुनुहुन्छ भनेको कारण यो उहाँलाई यसको बारेमा धेरै जानकारी राम्रो छ। आइ एम सो ह्याप्पी। मलाई विश्वास छ अब आउने 2079 सालको असारसम्ममा तपाईँहरूको चेक प्रत्येक महिनाको 18 तारिक र 15 तारिकको बिचमा यहाँहरूको खातामा पैसा आउँछ। मिनिमम 1 लाख रुपियाँ तपाईँहरूको खातामा होस्। तपाईँले चढ्न मन लागेको स्कुटी र चढ्न मन लागेको कारको डिजिटल कारको सिसा बन्द गरेर यसै लाएर हिँड्ने यहाँको चाहना पुरा होस् र यहाँको सुखमय जीवन र स्वास्थ्य जीवनको लागि कामना गर्छु। धन्यवाद। आउनु पर्ने दिन चाहिँ सम्पूर्ण थियो। यहाँ उठेर आएर दिन सक्नुहुन्छ, त्यहीँबाट दिन सक्नुहुन्छ, त्यहीँबाट उठेर दिन सक्नुहुन्छ। नमस्ते, मेरो यतै गरेर भन्नु भएको छ। ठिक छ, म बस्ने धारामा बस्छु। म विशेष मन ट्रान्सफरमा जब गर्छु। थ्याङ्क यू। मेरो नाम शिव चिगुन, म चाहिँ सरकारीमा अहिले काम गर्दैछु र बस्ने धारामा बस्छु। थ्याङ्क यू। नमस्ते सबैजनालाई, मेरो नाम प्रेमिकाई पनि, मेरो घर भापी हामी, म मनमजीमा बस्छु। म विदेश बचेर काम गर्छु। थ्याङ्क यू। मेरो नाम अनिला श्रेष्ठ, मेरो घर चाहिँ राम्रो छ, त्यहाँ बस्ने मनमै छु, अहिले त्यही उद्देश्य सरकारीमा काम गर्छु। थ्याङ्क यू। आफ्नो लेभल पनि भन्दा हुन्छ। मेरो नाम चाहिँ उर्मिला लामा, मेरो घर नुवाकोट, अहिले कम्पनीमा बस्छु अनि जब चाहिँ उद्देश्य बचत तथा ऋण सहकारी संस्थामा आबद्ध छु अहिले चाहिँ। अनि भेस्टिजमा जोइन भएको चाहिँ म लगभग एक महिना अलि भएको छ होइन, र मेरो लेभल चाहिँ अहिले ब्रोन्ज डाइरेक्टरमा नमस्कार। मेरो नाम चाहिँ निर्मला तामाङ, मेरो घर चाहिँ सिलगढी हो भने मेरो चाहिँ हाल बसाइ चाहिँ पाला छु। अहिले चाहिँ म चाहिँ ज्येष्ठ बचत तथा ऋण सहकारीमा कर्मचारीको रूपमा कार्य गर्छु। त्यसरी हेल्थ लिभिङलाई पनि मेरो चाहिँ अब नयाँ जेस्ट कोअपरेटिभमा चाहिँ यो कर्मचारी अहिले चाहिँ यो भेस्टिजमा चाहिँ जोइन भएको छु। आफ्नो लेभल पनि कति दिन भयो? नमस्कार सबैलाई। नमस्ते। मेरो घर चाहिँ मेरो जन्मभूमि चाहिँ चितवन हो र मैले मैले हाल चाहिँ धापल्ती जनता नेटवर्कमा बस्छु र यस नमस्ते नमस्ते तपाईँलाई कति दिनमा जोइन गर्नुभएको? एक महिना भयो। अहिले तपाईँको लेभल के हो? एक महिनामा ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुभयो, जोरदार ताली। सबैलाई नमस्ते, मेरो नाम चाहिँ अक्षमा निजार हो, मेरो घर चाहिँ मकवानपुर जिल्ला हो र म चाहिँ अहिले हाल यहाँ बसुन्धारा बस्छु र मैले चाहिँ अहिले जबहरू गरिरहेको चाहिँ होम हस्पिटलमा असिस्टेन्टको रूपमा काम गर्दैछु र अहिले चाहिँ मैले यसमा लाग्यो यसमा चाहिँ म काम गर्दैछु र अहिले चाहिँ ब्रोन्ज डाइरेक्टरको नजिक पुग्दैछु। एसिस्टेन्ट ब्रोन्ज डाइरेक्टर कति दिनमा तपाईँले जोइन गर्नुभएको? मैले चाहिँ एक महिना भयो। ए उहाँले अब तपाईँलाई कति दिनमा जोइन गर्नुभएको? तपाईँले फेरि भनिदिनु त तपाईँले उठ्नु एक महिना भएको छैन तपाईँको लेभल अहिले ब्रोन्ज डाइरेक्टर। अनि केतमाईजी तपाईँलाई कति दिन भयो जोइन गर्नुभएको? 25 दिन भयो। तपाईँको लेभल अहिले फास्ट ब्रोन्ज डाइरेक्टर। कङ्ग्रेचुलेसन टु यु अल। हाम्रो नयाँ हुनुहुन्छ उहाँ। नमस्ते, मेरो नाम चाहिँ रुकाइटनी,
म चाहिँ यसमा जोइन भएको लगभग एक महिना जति भयो। मेरो लेभल भनेको चाहिँ अब के गर्नुहुन्छ अहिले तपाईँ? अनि कोअपरेटिभमा काम गर्दैछु। यसमा भेस्टिजमा जोइन भएको चाहिँ लगभग एक महिना जति हुन लाग्यो। यसमा चाहिँ अब मेरो लगभग 600 केबी चाहिँ पर्चेस गऱ्यो भने मेरो चाहिँ स्टार लेभल पुग्ला सायद। स्टार क्वालिफाई गर्दै हुनुहुन्छ, उहाँलाई जोरदार ताली, बधाई छ। हजुर, हजुरलाई कति दिन भयो? नमस्कार, म इन्द्र श्रेष्ठ, घर काठमाडौँ के वसुन्धरा, र यस हेल्दी लिभिङ प्राइभेट लिमिटेड नेपालको संस्थामा जोडिएको असार 1 गते 2078 साल, र अहिलेको मदर चाहिँ हाम्रो सिस्टममा रेसिसमा प्रडक्टहरू हामीले मैले युज गरेको चाहिँ 1 महिना भएको छ, र म लाइभ पनि 1 महिना भएको छ। 1 महिनाको पिरियडमा मैले मेरो टिममा यहाँ अलिअलि देख्नु भएको सम्पूर्ण मेरो दिदीबहिनीहरू नारीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले त्यो लेभलमा पुऱ्याउनको साथ म आफू पनि यस अहिलेको घडीमा ब्रोन्ज डाइरेक्टर 11 दिनमा हुन सफल भएको थिएँ, 11 दिनमा, र अहिले चाहिँ म सायद डायमन्ड, मेरो डायमन्ड लेभल डायमन्ड डाइरेक्टरमा चाहिँ मैले क्वालिफाई भएको मलाई सङ्केत आएको छ सिस्टमबाट। सिस्टमलाई धन्यवाद छ, र गौरवशाली कम्पनीका श्री दिवसलाई धेरै धन्यवाद छ। यसै गरी आज म यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा एकदमै हार्डली बिजनेस पार्टनरहरू, मेरा प्रिय डियर फ्रेन्ड्सहरूलाई अग्रिम शुभकामना छ कि अब आउने 79 सालभित्र यहाँहरूले चाहेको मनोआकाङ्क्षाहरू पुरा होस्, र यस Vestige कम्पनीको सिस्टमबाट यहाँहरूले चाहेको जति, यहाँले खर्च गर्न चाहेको जति यहाँको खातामा पैसा जम्मा होस्, यसको लागि उत्तर प्रगति र शुभकामना छ। धन्यवाद।